सिलिचोङ गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनका सदस्यज्यूहरू, अब म आज मिति 2083 साल असार 7 गतेका दिन सिलिचोङ गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि 2074 को दफा 3(1) बमोजिम गाउँसभाको 19औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। यस बजेट अधिवेशन बर्खे अधिवेशनको सुनौलो अवसरमा सबै सभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। सभाका सभा सदस्यज्यूहरू, अब म सिलिचोङ गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन गरेर सुनाउन चाहन्छु। पत्र संख्या 2082-83, चलानी नम्बर 02, मिति 2083-3(1), विषय गाउँसभाको 19औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा। प्रस्तुत विषयमा सिलिचोङ गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि 2074 को दफा 3 को उपदफा 1 बमोजिम सिलिचोङ गाउँपालिकाको 19औं अधिवेशन देहा बमोजिमको मिति, स्थान र समयमा सुरु हुने गरी आह्वान गरेको छु। बैठक बस्ने मिति, स्थान र समय: मिति 2083 3/7 गतेदेखि, स्थान गाउँपालिकाको सभा हल, समय दिनको 11 बजे। सभाका सभा सदस्यज्यूहरू, अब म यस गाउँसभाको 19औं अधिवेशनको बैठक कार्यसूची प्रस्तुत गर्न चाहन्छु। यस 19औं अधिवेशनको कार्यसूची तपसिल बमोजिम रहेका छन्। क्रम संख्या 1, कार्यसूची: विभिन्न कालखण्डमा देशको लागि आफ्नो ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनेटको मौन धारण। 2, अब 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत तथा छलफल। 3, गाउँसभा सञ्चालन नियमावली पारित सम्बन्धमा। 4, बेरुजु सम्परीक्षण सम्बन्धमा। 5, सभा अन्तर्गतका समिति खारेजी तथा नयाँ समिति गठन सम्बन्धमा। 6, न्यायिक समितिको प्रतिवेदन पेश तथा अनुमोदन सम्बन्धमा। 7, करार सेवामा कार्यरत प्राविधिक अप्राविधिक कर्मचारीहरू तथा गाउँपालिका अनुदान शिक्षकहरूको अब 83-84 को 1 वर्ष करार सेवा थप सम्बन्धी प्रस्तावमा सम्बन्धमा। 8, 16औं देखि 19औं सभाको कार्यपालिका बैठकका निर्णय अनुमोदन सम्बन्धमा। 9, विभिन्न विधेयक पेश गर्ने सम्बन्धमा। 10, पेश भएका विधेयकहरू दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने सम्बन्धमा। गाउँसभाका सभा सदस्यज्यूहरू, अब म विभिन्न कालखण्डमा देशको आफ्नो ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा 1 मिनेटको मौन धारणको लागि सम्पूर्ण सभा सदस्यज्यूहरूलाई यथास्थानमा उठी मौन धारणमा सहभागी भइदिन हुन अनुरोध गर्दछु। साथै समय हेरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकारी प्रवीण रायज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर, गाउँसभा सदस्यज्यूहरू, आज हामी यस सिलिचोङ गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। सर्वप्रथम आज सुरु भएको यो गाउँसभाको 19औं अधिवेशनको बैठकमा उपस्थित हुनुहुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। त्यसैगरी नीति तथा कार्यक्रम तथा बजेट निर्माण साथै गाउँसभाको 19औं अधिवेशन सञ्चालन तयारीको लागि क्रियाशील रहनुहुने जनप्रतिनिधि तथा कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, हामी स्थानीय सरकारको दोस्रो निर्वाचनबाट निर्वाचित भई अब 79-80, अब 80-81, 81-82 र 82-83 को गाउँसभाबाट पारित नीति कार्यक्रम तथा बजेट सफल कार्यान्वयन गर्दै आगामी अब 83-84 को
19औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। गाउँसभाको 19औं अधिवेशनसम्म आइपुग्दा गाउँपालिकाको समग्र विकासको निमित्त एकजुट भई सक्रियताका साथ क्रियाशील भई रहेका छौँ। आज यो अवस्थासम्म आइपुग्दा मेरो नेतृत्वमा रहेका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले खेल्नु भएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसैगरी स्थानीय सरकार सञ्चालनको अभ्यासलाई सफल, सबल तथा सक्षम बनाउन सक्रियताका साथ रचनात्मक सहयोग र सल्लाह दिनुहुने सम्पूर्ण कर्मचारी, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण सिलिचोङवासी आमा, बाबु, दिदी, बहिनी तथा दाजुभाइहरूमा आभार व्यक्त गर्दछु। गाउँसभा सदस्यज्यूहरू, सुन्दर, समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त गाउँपालिकावासीको समृद्धिको चाहना अनुसार विगत आवाहरूबाट नै नीति तथा कार्यक्रमलाई अभिमुख गर्दै आएका छौँ। यसका लागि राज्यले निर्दिष्ट गरेको दिगो विकासको राष्ट्रिय लक्ष्यलाई स्थायीकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी भौतिक, सामाजिक, आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी सिलिचोङवासीको परिकल्पनाका साथ यो अवसरमा आइपुगेका छौँ। गाउँपालिकालाई उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने स्वच्छ, सफा र सुन्दर गाउँपालिकाको भौगोलिक परिस्थिति सुहाउँदो भौतिक, आर्थिक, सामाजिक विकास तथा सामाजिक न्याय सहित समाज विकासमा हामी कटिबद्ध छौँ। सीमित स्रोत साधनका अधिकतम प्रयोगले गाउँपालिकाले सञ्चालन गरेका पालिकाका गौरवका योजनाहरू अधिक मात्रामा सम्पन्न गरी पालिकालाई धेरै मात्रामा सहजता प्रदान गरिएको छ। स्वास्थ्य संस्थाहरूको भवन निर्माण, स्वास्थ्य कर्मी जनशक्तिहरूको व्यवस्थापनले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार गर्न सकिएको छ। पालिका जोड्ने मुख्य नाकाहरूमा मोटरेबल पुल निर्माण तथा विभिन्न खोला नालाहरूमा झुलुङ्गे पुल निर्माणले ढुवानी सेवा तथा आवाजातमा फड्को मारेको छ। वडा नम्बर 5 को निर्माणधीन वडा भवन, 5 शय्याको प्राथमिक अस्पताल, प्रशासकीय भवन, बखुलटुम बेली ब्रिज जस्ता ठूला आयोजनाहरू आगामी आवामा सम्पन्न गर्ने लक्ष्य लिई योजनाहरू सञ्चालनमा रहेका छन्। भाद्र 23 र 24 को जिन्दी आन्दोलनका पछिका राजनीतिक परिवर्तनका प्रभावका कारण पालिकालाई आवा 82-83बाट प्रारम्भ हुने सिमलादक मोटरेबल पुल सहित विद्युत विस्तार जस्ता महत्त्वपूर्ण योजनाहरू अवरुद्ध हुन पुगेको छ। विश्वमा देखिएको अस्थिरताका कारण यस पालिकालाई समेत नकारात्मक असर परेको हुँदा भौतिक विकास लगायत सामाजिक, आर्थिक क्षेत्रमा नकारात्मक असर पुग्न गएको छ। तथापि विभिन्न चुनौतीका बावजुद पालिकाले तय गरेको लक्ष्यमा पुग्न हामी हरदम प्रयत्नरत छौँ। अब म यस सभाको प्रारम्भमा आवा 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सम्मानित गाउँसभाका सदस्यज्यूहरू, सिलिचोङ गाउँपालिकाको अध्यक्षको हैसियतले सिलिचोङ गाउँपालिका गाउँ कार्यपालिकाको गाउँसभाको 19औं अधिवेशनको सुनौलो अवसरमा आवा 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। आवा 83-84 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमाको क्रममा गाउँपालिकालाई सुझाव दिनुहुने गाउँपालिकावासी, आमा, बाबु, दाजुभाइ, दिदीबहिनी, समाजसेवी, बुद्धिजीवी तथा सरकारवालाहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि एवं हालसम्म राज्य निर्माण र राष्ट्र निर्माणका लागि भएका लोकतान्त्रिक आन्दोलनमा अमूल्य जीवन उत्सर्ग गर्नुहुने स्मरणीय महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै राजनीतिक, सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरी सिलिचोङ गाउँपालिकाको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, आम नागरिक, समाज अग्रज व्यक्तित्व, बुद्धिजीवीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई विगतका अधिवेशनहरूमा प्रस्तुत तथा पारित गरिएका नीति, कार्यक्रम तथा बजेट हाम्रो साझा प्रयासबाट सफल कार्यान्वयनले अझ उत्साह र हौसला मिलेको छ। जननिर्वाचित जनप्रतिनिधि, सिलिचोङवासी, आम नागरिक, बौद्धिक व्यक्तित्व, राष्ट्र सेवक कर्मचारीहरू गाउँपालिकाको उन्नति, प्रगति र समृद्ध सिलिचोङको लागि गोलबद्ध रूपमा साझा धारणाका साथ अगाडि बढ्नु आजको मुख्य आवश्यकता भन्ने ठानेको छु। तसर्थ गोलबद्धताका साथ
आगामी बाँकी कार्यकाल गाउँपालिका अध्यक्षको हैसियतले सम्पादन गर्नुपर्ने प्रशासकीय गतिविधि सञ्चालन, सेवा प्रवाह तथा गाउँपालिकाको चौतर्फी विकासमा यहाँहरूको महत्त्वपूर्ण सहयोग रहनेछ भन्ने अपेक्षा लिएको छु। सभाका सदस्यज्यूहरू, विश्वभर छाएको आर्थिक मन्दी, आर्थिक सङ्कुचन, इरान अमेरिका युद्धको विश्वव्यापी प्रभावले नेपाललाई समेत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पारेको छ। साथै 82 साल भाद्र 23 र 24 गतेको भएको जेन्जी आन्दोलन र 2082 फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको कारणले नेपाल अधिराज्यभर नै सेवा प्रवाह, विकास व्यवस्थापन र शासकीय गतिविधिमा सञ्चालनमा देखिएको सङ्कट र विचलनले हाम्रो गाउँपालिका समेत अछुतो छैन। यसबाट सङ्घीय सरकारको राजस्व परिचालन, वैदेशिक अनुदान प्राप्तिमा समेत प्रभाव पर्न गई स्थानीय तहले पाउनुपर्ने वित्तीय हस्तान्तरण बजेटमा समेत नकारात्मक असर पुगेको छ, जसले गर्दा प्रत्यक्ष रूपमा हाम्रो गाउँपालिकामा विकासका गतिविधिहरू प्रभावित भएका छन्। यद्यपि यस नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा नेपाल सरकारले विश्व सामु सन् 2030 सम्ममा पूरा गर्ने गरी प्रतिबद्धता जाहेर गरेका 17वटा दिगो विकासका सामञ्जस्य हुने गरी र स्थानीय तहले आवश्यकता महसुस गरेको प्राथमिकता प्राप्त लक्ष्यसँग सामञ्जस्य हुने गरी कार्यक्रमहरूको तर्जुमा गरिएको गाउँसभा समक्ष अवगत गराउन चाहन्छु। सभाका सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 83-84 नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू प्रस्तुत गर्दछु। नीति तथा कार्यक्रमका तर्जुमा गर्दा लिएका आधारहरू: नेपालको संविधानमा स्थानीय शासन सम्बन्धी उल्लेख भएको नीतिगत व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहले आवधिक, वार्षिक तथा रणनीतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान, राष्ट्रिय योजना आयोगले जारी गरेका स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, दिगो विकास लक्ष्य 2030, 16औं आवधिक योजनाको मूलभूत पक्षहरूलाई आत्मसात गर्दै यस गाउँपालिकाले तर्जुमा र लागू गरेका आवधिक योजना, कार्यान्वयनमा ल्याइएका विभिन्न कानुनी प्रावधान समेतलाई ध्यानमा राखी स्थानीय माग र आवश्यकताका आधारमा विभिन्न चरणको सहभागितामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 82-83-84 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। सभाका सदस्यज्यूहरू, अब म यस गाउँपालिकाले लिएको विषयगत क्षेत्रगतको नीतिगत बुँदागत रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमहरू: 1. पूर्ण संस्थागत सुत्केरी गराई मातृ तथा नवजात शिशु मृत्युलाई कम गरी दिगो विकास लक्ष्य 2030 लाई प्राप्त गर्न सुरक्षित मातृत्व कार्यक्रमलाई गुणस्तरीय एवं प्रभावकारी बनाउनका लागि सूचीकृत भएका 7वटै 24 घण्टे बर्थिङ सेन्टरमा दक्ष प्रसुतिकर्मी, तालिम प्राप्त स्वास्थ्य कर्मीको व्यवस्थापन तथा उपयुक्त भौतिक संरचनाको सुदृढीकरण गरिनेछ। 2. राज्यबाट निशुल्क प्रदान हुने विभिन्न प्रकारका औषधिहरू स्वास्थ्य संस्थाबाट सबै नागरिकहरूसम्म पुग्ने व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकामा स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 3. नियमित पूर्ण खोप सुनिश्चित दिगोपना गाउँपालिका रूपमा स्थापना गर्न हरेक वर्ष वैशाख महिनालाई खोप महिना तथा पूर्ण खोप सुनिश्चितता दिगोपना गरी घोषणा सभाको आयोजना गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी बनाई पोषण मैत्री स्थानीय शासन प्रबन्धनका लागि बहुक्षेत्रीय समन्वय र समन्वयमा कार्यक्रम सञ्चालन गरी पोषण मैत्री वडा र पालिका क्रमशः घोषणा गरिनेछ। विपन्न बिरामी नागरिक औषधि उपचारलाई निरन्तरता दिइनेछ। उक्त सेवाका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आयुर्वेद स्वास्थ्य सेवालाई आवश्यकता अनुसार विस्तार गरी यहाँका जडीबुटीको पहिचान र उपयोगका लागि अध्ययन गरिनेछ। जनस्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउँदै नसर्ने रोगहरूबाट बच्नका लागि कार्यक्रम सञ्चालन गरिनेछ। 7. प्रेषण गर्नुपर्ने सुत्केरी तथा गर्भवतीहरूलाई निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरिनेछ। 8. निर्माणाधीन 5 शैय्या अस्पतालको सिलिचोङ प्राथमिक अस्पताल निर्माण योजना निरन्तरता गरिनेछ। पालिकाभित्रका सबै घरधुरीहरूमा खानेपानी र सरसफाइका लागि अनुगमन र सचेतीकरण कार्यक्रम सञ्चालन गरिनेछ।
10. ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्न घर घरमा स्वास्थ्य कर्मी भेट कार्यक्रम सञ्चालन गरिनेछ। 11. महिला स्वास्थ्य स्वयंसेवीहरूलाई प्रोत्साहन स्वरूप यातायात खर्च निरन्तरता दिइनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रमहरू। 1. सिकाइलाई दिगो, गुणस्तरीय, प्रभावकारी, प्रविधि मैत्री, समय सापेक्ष बनाउँदै EMS को परिधिभित्र रही विद्यालयको सम्पूर्ण गतिविधि सञ्चालन गर्नका लागि विद्यालयको EMS हेर्ने फोकल पर्सनलाई क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। परीक्षालाई मर्यादित, विश्वसनीय, वैध र तथ्यमा आधारित बनाई जसका लागि पालिकाले सबै कक्षाको परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने र आधारभूत तहको परीक्षा वार्षिक परीक्षा पालिका स्तरमा सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल कार्यक्रमलाई थप व्यवस्थित गरिनेछ। पालिकाबाट छनौट भई जिल्लामा पदक जित्ने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। विगतदेखि सञ्चालन हुँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। 5. बाल विकास सहजकर्ता र भूगोलको अवस्था मध्यनजर गरी आवश्यक तालिम सञ्चालन गरी बाल विकास शिक्षाको सिकाइ उपलब्धि वृद्धि गरिनेछ। विद्यालयमा प्रयोग गरिँदै आएका शैक्षिक सामग्रीको उपलब्धतालाई पुरस्कृत गर्दै आवश्यक थप शैक्षिक सामग्रीको व्यवस्था गरी शैक्षिक निर्माण सम्बन्धी कार्यशाला कार्यक्रम सञ्चालन गरिनेछ। यो वर्ष विज्ञान विषयको कार्यशाला गरी आगामी वर्ष अन्य विषय प्राथमिकतामा राखी कार्यक्रम अगाडि बढाइनेछ। 7. पालिकाले सञ्चालन गरेका वार्षिक परीक्षालाई आधार लिई विद्यालय, शिक्षक र विद्यार्थी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाले निर्माण गरेका शिक्षा योजना र स्थानीय पाठ्यक्रमलाई अद्यावधिक गरिनेछ। विद्यालयमा प्रशासनिक तथा प्राविधिक गुणस्तर कायम गर्न प्रधानाध्यापकको शैक्षिक अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँ शिक्षा समितिलाई सक्रिय तुल्याई प्रधानाध्यापक, गाउँ शिक्षा समिति र परीक्षा समितिका बैठकहरूलाई निरन्तरता दिइनेछ। कक्षा 1 देखि 5 सम्मको आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित रूपमा लागू गर्न प्रबोधिकरण कार्यक्रम सञ्चालन गरिनेछ। 12. पालिकाले निर्माण गरेका स्थानीय पाठ्यक्रमहरूलाई प्रभावकारी बनाउन यो वर्ष कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक लेखन तथा छपाई गरिनेछ। विद्यालयमा गरिने लेखा कार्यलाई व्यवस्थित बनाउनका लागि प्रधानाध्यापक र विद्यालय कर्मचारीका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। अङ्ग्रेजी माध्यमका कक्षा सञ्चालनका लागि पाठ्यपुस्तक ढुवानी कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। शिक्षण सिकाइ अनुदान र करार शिक्षक तलब अनुदानलाई निरन्तरता दिइनेछ। शिक्षक अभिभावक अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका तथा वडा स्तरीय रूपमा विविध खेलकुद गतिविधि सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय पुस्तकालय स्थापना गरी सञ्चालन गरिनेछ। 19. गाउँपालिका स्तरीय निर्माणाधीन खेलकुद कबडहललाई सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन गरी निरन्तरता दिइनेछ। पालिका स्तरमा भएका तथा निर्माणाधीन भएका खेल मैदानको स्तरोन्नति गरिनेछ। सिलिचोङ ट्रेल रेस प्रतियोगितालाई थप प्रभावकारी बनाउन गाउँ खेलकुद विकास समितिलाई थप अनुदानको व्यवस्था गरिनेछ। कृषि पशु विकास सम्बन्धी नीति तथा कार्यक्रम। 1. पालिकाभित्र व्यावसायिक फलफुल खेतीको क्षेत्र विस्तार गर्दै उत्पादन र उत्पादकत्व वृद्धिका माध्यमबाट कृषकको दिगो आय आर्जन सुधार गर्न सुन्तला खेती प्रवर्धन कार्यक्रममा निरन्तरता दिइनेछ। 2. सिलिचोङको मुख्य आर्थिक मेरुदण्डको रूपमा रहेको अलैँची बालीको रोग नियन्त्रण, आधुनिक बेर्न व्यवस्थापन र भण्डारण प्रविधि सुधारका लागि अलैँची खेती प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 3. व्यावसायिक तरकारी खेतीमा कृषकहरूको आकर्षण बढाउँदै ताजा तरकारी उत्पादनमा पालिकालाई आत्मनिर्भर बनाउन उच्च गुणस्तरको हिउँदे तरकारी बिउ खरिद गरी वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। मुख्य खाद्यान्न बालीको उत्पादकत्व अभिवृद्धि गरी स्थानीय स्तरमा खाद्य सुरक्षा र पोषणको सुनिश्चितता कायम गर्न भूगोल सुहाउँदो उन्नत मकै बिउ खरिद तथा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 5. आधुनिक संरक्षित प्रविधि मार्फत बेमौसमी तरकारी उत्पादन गरी कृषकको व्यावसायिक क्षमता विकास गर्न प्लास्टिक टनेल खरिद तथा वितरण कार्यक्रममा निरन्तरता दिइनेछ। सुन्तला तथा अन्य फलफुल बालीलाई विनाशकारी महामारीबाट जोगाई कृषकको लगानी सुरक्षित गर्न प्रभावकारी जैविक प्रविधिको रूपमा रहेको प्रोटिन बेड खरिद तथा औषा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ।
मौसम परिवर्तनका कारण बाली नालीमा अचानक देखा पर्ने प्रकोप, रोग र किराहरूको द्रुत नियन्त्रणका लागि आकस्मिक बाली संरक्षण सेवा अन्तर्गत विषादी खरिद र परिचालनलाई निरन्तरता दिइनेछ। 8. खेतबारीको उर्वरा शक्ति र माटोको स्वास्थ्य स्थिति पहिचान गरी सन्तुलित मलखादको वैज्ञानिक प्रयोग सुनिश्चित गर्न डिजिटल माटो जाँच सेवा कार्यक्रम सञ्चालन गरिनेछ। 9. सिलिचोङको विकट भौगोलिक अवस्थिति र कठिन सडक पहुँचका कारण कृषकले उत्पादन गरेका अमूल्य कृषि उपजहरू खेतबारीमै कुहिएर जाने बाध्यताको अन्त्य गरी उत्पादनलाई सहजै बजार र उपभोक्ताको भान्सासम्म पुर्याउन कृषक बजार र प्रत्यक्ष पहुँच कृषि उपज ढुवानी अनुदान कार्यक्रम नवीनतम रूपमा सुरु गरिनेछ। वडा तहमा खटिएका प्राविधिक जनशक्तिलाई थप जिम्मेवार, परिणाममुखी र प्रविधि मैत्री बनाउँदै किसानका दैनिक समस्यालाई खेतबारीमै तत्काल समाधान गर्न र सेवा प्रवाहमा उच्च व्यावसायिकता ल्याउन नियमित मासिक समीक्षा बैठक तथा छलफल कार्यक्रमको थालनी गरिनेछ। कृषि शाखाबाट प्रवाह हुने सेवाहरूलाई प्रविधि मैत्री, अत्याधुनिक र झन्झटमुक्त बनाई कृषकहरूलाई राज्यको प्रत्यक्ष उपस्थितिको महसुस गराउन तथा कार्यालयको दैनिक कार्य सम्पादनलाई चुस्त दुरुस्त राख्न यस वर्ष विविध तथा कार्यालय व्यवस्थापनको विशेष नयाँ प्रबन्ध गरिएको छ। 12. पशुपक्षीहरूका लागि निशुल्क खोप व्यवस्था मिलाइनेछ। 13. सबै वडा कार्यालयहरूमा पशु प्राविधिकको व्यवस्था मिलाई पशु सेवालाई प्रभावकारी बनाइनेछ। पर्यटन विकास सम्बन्धी नीति तथा कार्यक्रम। 1. विभिन्न जात जातिको परम्परागत पर्व, संस्कार र संस्कृतिहरूको प्रवर्धन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 2. आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि थप पर्यटकीय गन्तव्यहरूको पहिचान तथा प्रवर्धन प्रचार प्रसार कार्यक्रम सञ्चालन गरिनेछ। लालीगुराँस पदमार्गमा आधारित पर्यटन विकास कार्यक्रमलाई सरकारवालाहरू निकायसँग समन्वय गरी अघि बढाइनेछ। पर्यटन प्रवर्धनका लागि पदमार्गमा आधारित विभिन्न पदमार्ग निर्माण कार्यलाई जोड दिइनेछ। चित्रेदेखि बकाङ, कमेरे, खोलाखर्का, केम्पा हुँदै मेरापिक, सगरमाथा जोड्ने पर्यटकीय सडक निर्माणका लागि आवश्यक विस्तृत योजना प्रतिवेदन तयार गरिनेछ। उद्योग तथा गरिबी निवारणका लघु उद्यम विकास सम्बन्धी नीति तथा कार्यक्रम। 1. उद्यमशीलता तालिम मार्फत व्यावसायिक योजनाको आधारमा छनौट भएका उद्यमको आधारमा प्राविधिक सिप विकास तालिम सञ्चालन गरिनेछ। नयाँ तालिम लिएका लघु उद्यमीहरूलाई उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। तालिम लिएका लघु उद्यमीहरूलाई आवश्यकता पहिचानका आधारमा पुनर्ताजगी र एडभान्स सिप विकास तालिम कार्यक्रम साझेदारीमा सञ्चालन गरिनेछ। मौरी पालन तालिम लिएका लघु उद्यमीहरूलाई सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जना समूहमा प्रविधि हस्तान्तरण साझेदारीमा सञ्चालन गरिनेछ। 5. स्थानीय उद्योगहरूलाई प्रवर्धन गर्न स्थानीय तहमा उत्पादन हुने अल्लोबाट निर्मित कपडा कार्यालय पोसाकको रूपमा प्रयोगमा निरन्तरता दिइनेछ। सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। पालिका क्षेत्रभित्रका सहकारी संस्थाहरूको क्षमता विकास गर्नका लागि सहकारी लेखा, आन्तरिक नियन्त्रण तथा पारदर्शिता सम्बन्धी तालिम सञ्चालन गरिनेछ। कोपोमिस प्रणाली, अद्यावधिक तथा प्रभावकारी प्रयोग सम्बन्धी तालिम सञ्चालन गरिनेछ। वन विपद तथा वातावरण व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। 1. अनुकूलन योजना बनाई जलवायु परिवर्तनको प्रतिकूल असर न्यूनीकरण र सम्भावित जोखिमबाट बच्नका लागि कार्यपालिकाले अनुकूलन योजना बनाई कार्यान्वयन गर्न सक्नेछ। कार्यपालिकाले विकास आयोजना तर्जुमा गर्दा जलवायु परिवर्तनको लागि नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम प्राथमिकरण गरिनेछ। गाउँपालिकाले हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय समुदायमा रहेका वनजन्य जडीबुटी र वनस्पति उपयोग सम्बन्धी परम्परागत ज्ञान, सिप र चिकित्सा पद्धतिलाई आधुनिक विज्ञानसँग शोधन गर्दै उन्नत प्रकारको ज्ञान, सिप र उत्पादनका लागि उपयुक्त वातावरण निर्माण गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिले वन पैदावार बिक्री तथा उपयोग गर्न बनाएको वार्षिक कार्ययोजना गाउँपालिकाबाट स्वीकृत गरी कार्यान्वयन गर्न प्रयत्न गरिनेछ। प्राकृतिक विपदबाट पूर्ण रूपमा प्रभावित भई
आवासविहीन तथा खाद्यान्न अभावको अवस्थामा रहेका परिवारलाई गाउँपालिका तथा वडा कार्यालय मार्फत तत्काल राहत, अस्थायी आवास र खाद्यान्न उपलब्ध गराउने तथा आवश्यक भएमा पुनर्स्थापनाका लागि आवश्यक समन्वय र सहजीकरण गरिनेछ। प्राकृतिक विपदबाट सिर्जित प्रकोपबाट हानि नोक्सानी भएका धनजनको लागि हाल उपलब्ध गराउँदै आएको नगद अनुदानमा निरन्तरता दिइनेछ। प्राकृतिक विपद तथा प्रकोपबाट प्रभावित भई धनजनको क्षति बेहोरेका व्यक्ति तथा परिवारलाई प्रदान गरिँदै आएको नगद अनुदानलाई 100% वृद्धि गरी थप राहत र पुनर्स्थापनात्मक सहयोग उपलब्ध गराइनेछ। पालिका स्तरीय सिसाजन्य लगायत अन्य फोहोर मैला व्यवस्थापनका लागि फोहोर मैला व्यवस्थापन विसर्जन केन्द्र सम्बन्धित निकायहरूसँग समेत समन्वय गरी स्थापना र सञ्चालन गर्न प्रयत्न गरिनेछ। सिसाजन्य पेय पदार्थको आयातमा निरुत्साहन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम। 1. लैङ्गिक विभेद तथा जातीय विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। 2. महिला, बालबालिका, अल्पसंख्यक, अति गरिब, आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल मैत्री गाउँपालिका घोषणा तथा पोषण मैत्री स्थानीय शासन घोषणा गर्नका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा तथा सञ्चालन गरिनेछ। बालबालिकाको सहभागिता, संरक्षण र विकासको अधिकार सुनिश्चित गर्न बाल संरक्षण, सहभागिता र क्षमता विकासका प्रवर्धनात्मक कार्यक्रममा जोड दिइनेछ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ता लगायत सामाजिक सुरक्षा र सामाजिक संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई नागरिकता लगायत सम्पूर्ण सिफारिस निशुल्क उपलब्ध हुने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारलाई पालिकाको साझेदारीमा सञ्चालनमा रहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई अझ व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। 8. बाल मनोविज्ञान सामाजिक परामर्श गर्दै बाल विवाह न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा लगायत आत्महत्या न्यूनीकरणका लागि वडा स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्याय, कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। 1. स्थानीय स्तरमा उत्पन्न हुने विवादहरूको छरितो, सरल, सुलभ र कम खर्चिलो रूपमा समाधान गर्ने नीति अवलम्बन गरिनेछ। मेलमिलाप संस्कृतिको विकास गरी सामाजिक सद्भाव, सहिष्णुता र एकता कायम गरिनेछ। न्याय सम्पादन कार्यालय निष्पक्ष, पारदर्शी, उत्तरदायित्व र कानुन सम्मत बनाइनेछ। मेलमिलापकर्तालाई आधारभूत तथा पुनर्ताजगी तालिम तथा आवश्यकता अनुसार न्यायिक सचेतना तथा मेलमिलाप सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिका निर्णय तथा मेलमिलाप कार्यको नियमित अनुगमन र मूल्याङ्कन गरिनेछ। 6. सङ्घर्ष जिल्लाको 10वटै स्थानीय तहको न्यायिक समिति बीच अन्तर्क्रिया सम्मेलन सञ्चालन गरिनेछ। सुशासन, सार्वजनिक सेवा तथा संस्थागत क्षमता विकास सम्बन्धी नीति। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख भएका सुशासन तथा सार्वजनिक सेवा र क्षमता विकास सम्बन्धी नीतिलाई पालिकाको स्रोत साधनले भ्याएसम्म कार्यान्वयन गर्न प्रयत्न गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम, गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ। 4. राष्ट्र सेवा कर्मचारीहरू सेवा अवकाशपछि निवृत्ति भरण तथा उत्पादनमा अवकाश प्राप्त गर्दा प्रदान गर्ने सेवा सुविधाका लागि कर्मचारी अवकाश कोष स्थापना र उक्त कोषमा आवश्यक बजेटको विनियोजन गरिनेछ। कार्यालय समय अतिरिक्त अन्य समयमा समेत सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक खर्चलाई मितव्ययी, वैज्ञानिक, अनुमानयोग्य र नतिजामुखी तुल्याउन आवश्यक पहल गरिनेछ। गाउँपालिका भित्रका विभिन्न ऐन, नियमावली, कार्यविधि र मापदण्डहरूलाई बास्केटिङ,
परिमार्जन, संशोधन र खारेजी गरी नयाँ ऐन यही सभाबाट पेश गरी पारित गरी कार्यान्वयनमा ल्याइनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी नीति तथा कार्यक्रम। स्वच्छ खानेपानी तथा सरसफाईको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। प्लास्टिक जन्य तथा सिसाजन्य फोहोर नियन्त्रण र न्यूनीकरण गर्न प्लास्टिक झोलाहरू तथा सिसाजन्य वस्तुहरूको आयातमा निरुत्साहित गर्नका लागि आवश्यक कार्यक्रमहरू अघि बढाइनेछ। पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रम। पालिकाका गौरवको आयोजनाहरूको रूपमा मोटरेबल पुल तथा बेली ब्रिज निर्माणका लागि सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा आवश्यक बजेट विनियोजन गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। निर्माणाधीन बखलटुम बेली ब्रिज आबको असोजसम्म सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। निर्माणाधीन प्रशासकीय भवन निर्माणको लागि आवश्यक सङ्घीय सरकारसँगको साझेदारीमा बजेट व्यवस्था गरी निर्माण कार्यलाई तीव्रता प्रदान गरिनेछ। निर्माणाधीन बुधबारे कृषि बजार व्यवस्थापन योजनालाई सङ्घीय साझेदारीमा बजेट व्यवस्था गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। निर्माणाधीन 5 नम्बर वडा कार्यालय भवन असोजसम्म सम्पन्न गरी उक्त भवनबाट सेवा प्रारम्भ गरिनेछ। 6. राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत निर्माण कार्य सम्पन्न नभई अलपत्र भएका श्री महेश्वरी माविको भवन तथा मेसिनरी पर्खाल र घेराबारलाई पूर्णता दिई आगामी वर्षमा सञ्चालनमा ल्याइनेछ। सडक पहुँच नपुगेको बस्ती तथा क्षेत्रमा ग्रामीण सडक निर्माण गरिने साथै विगतका विभिन्न ग्रामीण सडकहरूको मर्मत कार्यलाई प्राथमिकतामा दिइनेछ। श्री सगरमाथा माविको निर्माणाधीन नमुना विद्यालय भवन निर्माण कार्य सम्पन्न गरी उक्त भवनबाट पठन पाठन सञ्चालन गरिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई साझेदारीमा लाभग्राहीलाई सोझै भुक्तानीको व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत स्वीकृत गुरु योजनाको आधारमा विद्यालय पूर्वाधार विकास कार्यक्रमलाई अगाडि बढाइनेछ। सङ्घीय सरकारसँगको साझेदारीमा आवश्यकता र प्राथमिकता प्राप्त क्षेत्रमा झोलुङ्गे पुल निर्माण कार्यलाई अघि बढाइनेछ। निर्माणाधीन बाला आयुर्वेद औषधालयलाई सम्बन्धित निकायसँगको साझेदारीमा निर्माणमा तीव्रता दिइनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन सम्बन्धी नीति तथा कार्यक्रम। 1. गतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढ गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ। स्थानीय करबारे सर्वसाधारणहरूलाई जानकारी गराउन करदाता शिक्षा तथा सचेतना कार्यक्रम समुदाय टोल एवं वडा स्तरमा सञ्चालन गरिनेछ। पालिका क्षेत्रभित्र नेपाल सरकारबाट अनुमति प्राप्त भई निर्माणाधीन हाइड्रोपावर कम्पनीहरूलाई गाउँपालिकामा सूचीकृत हुनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सूचना तथा प्रविधि सम्बन्धी नीति तथा कार्यक्रम। 1. विद्युतीय हाजिरी तथा डिजिटल अभिलेख प्रणालीलाई कार्यान्वयनमा ल्याउन आवश्यक पहल गरिनेछ। डिजिटल लोकल गभर्नमेन्ट अवधारणालाई स्रोत साधनले भ्याएसम्म कार्यान्वयन गर्दै सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन आवश्यक पहल गरिनेछ। सम्मानित सभाका सभा सदस्यज्यूहरू सिलिचोङवासी आम नागरिकहरूका इच्छा चाहना आकांक्षा र आवश्यकताहरू असीमित छन्, तर स्रोत र साधनहरू सीमित छन्। सीमित स्रोत र साधनको परिचालनबाट भौगोलिक रूपमा विकट र धरातलीय स्वरूपमा अवस्थित सिलिचोङवासीको आवश्यकता र विकासलाई सम्बोधन गर्न आफैमा चुनौतीपूर्ण छ। त्यसैले सीमित स्रोत साधनलाई अति उत्तम रूपमा परिचालन गरी अधिकतम जनसहभागिता, सहकार्य र साझेदारीमा समग्र शासन, विकास र सेवा प्रवाहका कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता रहेको छ। भौतिक पूर्वाधार विकासका साथसाथै सिलिचोङ गाउँपालिकालाई सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक लगायत पालिकाको चौथरे विकास र रूपान्तरणका लागि गाउँपालिकाले विभिन्न सरकारी, निजी, सङ्घ संस्था, राजनीतिक दल, बुद्धिजीवी तथा नागरिक समाज र सरकारवालासँग हातेमालो गरी समृद्ध सिलिचोङ र सुशासित सिलिचोङ निर्माणको प्रतिबद्धतासहित सदैव परिलक्षित
कार्यक्रमहरू अगाडि बढिरहेछ। धन्यवाद। प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा सम्मानित गाउँसभाका सदस्यज्यूहरूलाई आफ्नो राय सुझाव पेश गर्न अनुरोध गर्दछु। राय सुझाव पेश गर्न चाहनुहुने गाउँसभा सदस्यज्यूहरूले आफ्नो नाम टिपाउन हुन अनुरोध गर्दछु। राय सुझाव पेश गर्न चाहनुहुने गाउँसभा सदस्य श्री टिकाराम राईज्यूले नाम टिपाउनु भएको हुँदा राय सुझाव पेश गर्नको लागि सभा सदस्य टिकाराम राईज्यूलाई 3 मिनेटको समय प्रदान गर्दछु। श्रीमान सभाध्यक्षज्यू, समयको लागि धन्यवाद। यो कृषि व्यवस्थाको विषयमा थोरै मैले श्रीमान सभाध्यक्ष समक्ष केही गुनासो र केही विकल्पहरू पेश गर्न अनुमति चाहन्छु। यसमा किसानहरूको माग विशेष गरी के छ भने बिउ बिजन वितरण भन्दा बजार व्यवस्थापनको माग धेरै रहेको हुँदाखेरि बजार सुनिश्चितताको लागि उक्त विषयलाई चाहिँ ध्यानपूर्वक गरी उक्त विषयलाई फेरि अर्को ढुवानी सेवाको पनि अहिले नवीनतम निर्माणको लागि नवीनतम व्यवस्था गर्नुभएको रहेछ, जसको लागि धन्यवाद। तर यसलाई चाहिँ विशेष गरी सेवामुखी र दिगो बनाइदिनका लागि चाहिँ श्रीमान समक्ष म विशेष अनुरोध गर्दछु। र अर्को भनेको पूर्वाधारतर्फ यहाँले पेश गर्नुभएको विषयमा अहिले दाङखादेखि सिन्तुप, याचम्खा, साप्तेल र काम्पेपसम्म सडक निर्माणको लागि गत आर्थिक वर्षमा बजेट विनियोजन गरी डिपिआर भएको हुनाले उक्त सडक निर्माणप्रति ध्यान दिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सभा सदस्यज्यू टिकाराम राईज्यूले राख्नुभएको 2वटा आफ्नो राय, एक त ढुवानी सेवा, कृषि सम्बन्धीको ढुवानी सेवा सम्बन्धी प्रभावकारी बढाउनु पर्ने भन्ने खालको कुरा, एउटा बिउ बिजनको कुराहरू र दाङखा झरना र सडक बाटो है, यो दुईटै विषयको बारेमा हामीले फेरि पनि छलफल गर्छौँ। सम्बन्धित विषयगत समितिका संयोजकज्यूहरूसँग पनि बसेर यो बारेमा हामीले गर्न सकिने कुराहरू थप सभा सदस्यज्यूबाट प्रस्तुत भएको राय प्रति ध्यान आकर्षण भएको छ। अब थप समय उपलब्धको बिचमा कुनै पनि सभा सदस्यज्यूहरूबाट नाम नटिपाउनु भएको कारण अब म यस गाउँसभाको 19औं अधिवेशनको कारबाही प्रारम्भ गर्दछु। सर्वप्रथम म गाउँसभा सदस्य श्री देवेन्द्र राईज्यूलाई सभाको कार्य सञ्चालन, बैठकको सुव्यवस्था कायम, विधायन व्यवस्थापन, कानुन निर्माण प्रक्रिया र अन्य काम कारबाही नियमित तथा प्रभावकारी बनाउन कोशी प्रदेश गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि 75 को 49 दफा 49 अधिकार प्रयोग गरी सिलिचुङ गाउँपालिकाको गाउँसभाबाट बनाइने सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 83/2083 छलफलका लागि समाज समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, सभाको आफ्नो कार्य सञ्चालन, बैठकको सुव्यवस्था कायम, विद्यमान व्यवस्थापन, कानुन निर्माण प्रक्रिया र अन्य काम कारबाही नियमित एवं प्रभावकारी बनाउन कोशी प्रदेश गाउँसभा नगरसभा सञ्चालन कार्यविधि 2075 को दफा 49 को अधिकार प्रयोग गरी सिलिचुङ गाउँपालिकाको गाउँसभाबाट बनाइने 12 परिच्छेद 160 दफा र 5 अनुसूची भएको सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2083 छलफलको लागि गाउँसभामा पेश गर्दछु। र यो गाउँसभा सञ्चालन नियमावली 2083 को अनुच्छेद परिच्छेद
12 र दफा 160 र अनुसूची 5 को प्रमुख विषयवस्तुहरूमाथि आफ्नो प्रमुख विषयवस्तुमाथि मात्रै मैले यो सभा समक्ष पेश गर्ने गाउँसभाका अध्यक्षज्यू मार्फत अनुमति माग्न चाहन्छु र सिलिचुङ गाउँपालिकाको गाउँसभा सञ्चालन नियमावली 2083 यो भित्र रहेको प्रस्तावना छ। प्रस्तावनाको परिषद नम्बर 1 मा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरिएको छ र 2 मा परिभाषा छ। परिभाषा अन्तर्गत अधिवेशन, उपाध्यक्ष, ऐन, कार्यालय, कार्यपालिका, गाउँपालिका, गाउँसभा, प्रस्तुतकर्ता सदस्य, प्रस्ताव, बैठक कक्ष, सचिव र सचिवालय, सूचना पत्र, सदस्य, सभाध्यक्ष र समिति र संयोजक भनेर यी परिभाषाहरू उल्लेख गरिएको छ। यो यहाँलाई मैले जानकारी गराएँ र परिच्छेद नम्बर 2 मा सभाको सचिवालय, अधिवेशन आह्वान, बैठकको कार्यविधि, निर्णय तथा अधिवेशन र अन्त्य परिच्छेद नम्बर 2 मा उल्लेख गरिएको छ र यसमा सभाको सचिवालय रहने, अधिवेशन आह्वान र अन्त्य, सचिवालयको उपस्थिति, आसन क्रम, बैठकको सञ्चालन र स्थान, दैनिक कार्यसूची, कार्यव्यवस्था परामर्श समिति, समयावधिको निर्धारण, सूचना दिने तरिका, सूचनामा संशोधन, कागजपत्रको वितरण, सभाको गणपूरक सङ्ख्या, बैठक प्रारम्भ र पालना गर्नुपर्ने नियमहरू उल्लेख रहेको छ र त्यसमा छलफलमा भाग लिने सदस्यहरूको पालना गर्ने नियमहरू यो अनुसूचीमा उल्लेख गरिएको छ र 17 मा छलफलमा बोल्ने क्रम पनि यो कार्यसूचीमा यो अनुच्छेदमा उल्लेख गरिएको छ र 18 मा सम्बद्धता, स्पष्टीकरण माग गर्ने वा दिन सकिने, छलफल समितिको प्रस्ताव, नियमावली र प्रश्नद्वारा निर्माण गर्ने, निर्णयार्थ प्रश्न पेश गर्ने विधि, विभाजन यो परिच्छेद नम्बर 2 मा कार्यसूची उल्लेख गरिएको छ र परिच्छेद नम्बर 3 मा बैठकको सुव्यवस्था, चेतावनीयुक्त आदेश, परिच्छेद नम्बर 3 को भागहरू र बैठक कक्षमा निष्कासन, सदस्यको निलम्बन, सुव्यवस्था कायम राख्न सभाध्यक्षको विशेष अधिकार, कारबाही फिर्ता हुन सक्ने, बैठक स्थगित गर्ने अधिकार चाहिँ परिच्छेद नम्बर 3 मा अनुसूची उल्लेख भएको छ र परिच्छेद नम्बर 4 मा अध्यक्षको संशोधन तथा नीति तथा कार्यक्रम, जसमा सिलिचुङ गाउँपालिकाको अध्यक्षबाट सम्बोधन, धन्यवादको प्रस्ताव, नीति तथा कार्यक्रममाथि छलफल र निर्णय र अन्त्य गर्न सकिने भनेर परिच्छेद नम्बर 4 मा उल्लेख भएको छ भने परिच्छेद नम्बर 5 मा प्रश्नपत्र र ध्यानाकर्षण, प्रश्न सोध्न सक्ने अवस्था, प्रश्न उत्तर दिने समय, प्रश्न गर्न पाइने विषयवस्तुहरू र स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय। त्यस्तै गरेर उत्तर दिन स्वीकार गर्न सकिने समसामयिक विषयमा छलफल, जरुरी सार्वजनिक महत्त्वको प्रश्नमा छलफल र ध्यानाकर्षण यो परिच्छेद नम्बर 6 मा उल्लेख गरिएको छ र परिच्छेद नम्बर 5 मा उल्लेख गरिएको छ र परिच्छेद नम्बर 6 मा प्रस्ताव र तत्सम्बन्धी कार्यविधि, प्रस्ताव बिना छलफल गर्न नसकिने, प्रस्ताव सम्बन्धी शर्तहरू, प्रस्ताव स्वीकार्य छ वा छैन भन्ने निर्णय गर्ने, छलफलको दिन सक्ने समयावधि तोक्ने, प्रस्ताव निष्क्रिय हुने र पुनः उठाउन पाइने वा नपाइने, निर्णय समय अगावै छलफल गर्न नपाइने, प्रस्ताव फिर्ता लिन सकिने, प्रस्तावनाको सूचना, प्रस्तावको सम्बन्धमा अपनाइने कार्यप्रणाली, अन्य प्रस्ताव पेश गर्न नसकिने, सूचना बिना पनि प्रस्ताव पेश गर्न सकिने, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, विलम्बकारी प्रस्ताव चाहिँ परिच्छेद नम्बर 6 मा उल्लेख गरिएको छ। त्यस्तै गरेर परिच्छेद नम्बर 7 मा संशोधन, स्थगन प्रस्ताव र सङ्कल्प प्रस्ताव, संशोधन सम्बन्धी शर्त, संशोधनको सूचना, संशोधन स्वीकृत गर्ने वा नगर्ने, प्रस्तावको सूचना र सभाध्यक्षको अनुमति र स्थगन प्रस्ताव सम्बन्धी शर्त, स्थगन प्रस्ताव पेश गर्ने सभाको अनुमति, प्रस्तावमा छलफल गर्ने समय निर्धारण, छलफलको समिति, वक्तव्यको लागि समय निर्धारण, सङ्कल्प प्रस्ताव प्रस्तुत गर्न सकिने,
सङ्कल्प प्रस्तावको सूचना, सङ्कल्प प्रस्ताव सम्बन्धी शर्त, स्वीकार योग्य छ वा छैन भन्ने निर्णय, सङ्कल्प प्रस्तावमा पेश हुने, सङ्कल्प प्रस्ताव पेश गर्ने तरिका, छलफलको समयावधि, संशोधन सम्बन्धी शर्त, सङ्कल्प प्रस्तावमा निर्णय, स्वीकृत सङ्कल्प प्रस्ताव पठाउने भन्ने परिच्छेद 7 मा उल्लेख गरिएको छ भने परिच्छेद 9 मा विधायन व्यवस्थापन कार्यविधि, विधेयक प्रस्तुत गर्ने अनुमतिको लागि सूचना, आश्रित विधेयक प्रस्तुत गर्न सकिने, समान विषयको विधेयक सूचीमा नरहने, प्रत्यायोजित व्यवस्थापन बारे टिप्पणी, विधेयकको वितरण, विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको सूचना, विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव, विधेयकमाथि सामान्य छलफल समाप्त पछिको कार्यविधि, प्रस्ताव पेश गर्न अधिकृत गर्न सकिने, विधेयकमा संशोधन सूचना, संशोधन सम्बन्धी शर्त, संशोधन क्रम, संशोधन सहित दफावार छलफल, स्पष्टीकरण संशोधन फिर्ता लिन सकिने नसकिने, अनुसूचीमाथि छलफल, दफाहरूलाई समायोजित रूपमा निर्णार्थ प्रस्तुत पेश गर्न सकिने, प्रस्तावना र नामको प्रस्तुति, निर्देशन दिन सकिने, विधायन समितिको प्रतिवेदन, विधेयक फिर्ता लिन सकिने, समितिको प्रतिवेदन प्रस्तुत भएपछिको कार्यविधि, विधेयक पारित गर्ने प्रस्ताव, विधेयक लागतबाट हटाइने, सामान्य त्रुटिहरू सुधार्ने अध्यक्षको अधिकार, विधेयकको पुनः प्रस्तुति, विधेयकको प्रमाणीकरण परिच्छेद नम्बर 8 मा उल्लेख गरिएको छ भने परिच्छेद नम्बर 9 मा राजस्व व्ययको अनुमान तथा विनियोजन र अर्थ विधेयक सम्बन्धी कार्यविधि, जस अन्तर्गत राजस्व व्ययको अनुमान, राजस्व व्ययको वार्षिक अनुमानमाथि छलफल, व्ययको अनुमान, विनियोजन विधेयक सम्बन्धी कार्यविधि, खर्च कटौतीको प्रस्ताव सम्बन्धी शर्त, खर्च कटौतीको प्रस्तावको सूचना, खर्च कटौतीको प्रस्ताव उप निर्णय, खर्च कटौतीको प्रस्तावमाथि संशोधन पेश गर्नमा बन्देज, आर्थिक विधेयक चाहिँ परिच्छेद नम्बर 9 मा उल्लेख भएको छ भने परिच्छेद नम्बर 10 मा गाउँसभाको समिति गठन गर्न सकिने, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार, विषयगत समिति, थप विषय तोक्ने, विषयगत समितिको गठन र विषयगत समितिको कार्यविधि र संयोजक तथा सदस्यको पद रिक्त गर्ने अवस्था, विषयगत समितिको काम कर्तव्य र अधिकार, विशेष समितिको गठन, वार्षिक कार्यतालिका, समितिको गणपूरक सङ्ख्या, लगातार अनुपस्थिति कारबाही, समितिको निर्णय, छलफल छुट्याउने, समितिको प्रतिवेदन, समितिमा सुव्यवस्था र अनुगमन गर्ने सुव्यवस्था र अनुशासन कायम गर्ने अधिकार, अनुपस्थितिको सूचना, समितिको सचिवालय राय दिन सक्ने, छलफल र निर्णय भाग लिन हुने वा नहुने, समितिको कार्यक्षेत्रको निर्णय, समितिका संयोजकहरूको बैठक चाहिँ परिच्छेद नम्बर 10 मा उल्लेख गरिएको छ भने परिच्छेद नम्बर 11 मा अनुपस्थितिको सूचना, पद रिक्त र स्थान रिक्तता, जस अन्तर्गत अनुपस्थितिको सूचना, सदस्यको पद रिक्त हुने अवस्था, स्थानको रिक्तताको सूचना परिच्छेद नम्बर 11 मा उल्लेख भएको छ भने परिच्छेद नम्बर 12 मा सदस्यको आचरण पालना गर्नुपर्ने आचार संहिता उजुरी गर्न सकिने उल्लेख गरिएको छ भने परिच्छेद नम्बर 12 मा विविध विशेष अधिकार, सचिवको विशेष अधिकार, अभिलेखको सुरक्षा, भाषा, लोगो, कानुनी राय सल्लाह सुझाव व्यवस्था, सदस्यको पक्राउ सम्बन्धी जानकारी, पोसाक, सदस्यको मनोनयन, प्रवेश नियमित गर्ने अधिकार, बैठकलाई सम्बोधन, गाउँसभाको कारबाहीको संक्षिप्त विवरण, आन्तरिक कार्यविधि विवरण फारम भर्ने, नियमावलीको निलम्बन, वाद अड्काउ फुकाउ अधिकार, नियमावलीको व्याख्या, सचिवको काम गर्न सक्ने, सदस्य र कर्मचारीको क्षमता अभिवृद्धि, आन्तरिक काम कारबाही मानिने, संशोधन सम्बन्धी व्यवस्था र खारेजी बचाउ परिच्छेद नम्बर 12 मा उल्लेख गरिएको छ र यो गाउँसभा सञ्चालन 2083 को परिच्छेद 12 सम्म उल्लेख भएका सम्पूर्ण विषयवस्तुहरू मैले उल्लेख गरेको छु र त्यसमा अन्त्यमा यसका विभिन्न अनुसूची 5 बमोजिमका विभिन्न भागहरू छन्। गाउँसभा सदस्यहरूले पालना गर्नुपर्ने अवस्थाका कुराहरू सभाध्यक्ष ज्यूले
हुन्छ वा हुन्न भन्ने प्रस्तावहरू पेश गर्ने, बहुमतले पारित गर्ने र हुन्छ भन्ने आवाजहरू धेरै सुनिएको हुँदा यो सभाको सम्पूर्ण कुराहरू सहमति बमोजिम पारित भएको छ भन्ने कुराहरूको कार्यविधि यस अन्तिमको अनुसूचीमा प्रस्तुत गरिएको छ र अनुसूची 2 बमोजिम 152सँग सम्बन्धित गाउँसभाका सदस्यको व्यक्तिगत विवरण, फारमहरू, सदस्यको नाम लगायतका बुबाआमाको नाम र आफ्नो व्यक्तिगत बायोडाटा प्रस्तुत गरिएको अनुसूची 2मा उल्लेख गरिएको छ र यो गाउँसभा सञ्चालनको लागि सिलिचुङ गाउँपालिका सभा सञ्चालन नियमले 2083 को दफा 12 र परिषद 160 र अनुसूची 5 सभा समक्ष यो जानकारी गराउँदै छलफलका लागि गाउँसभा समक्ष पेश गर्ने अनुमति पेश गर्दछु। धन्यवाद। अब म देवेन्द्र राईज्यूले पेश गर्नुभएको यस सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2083 सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने प्रस्तावमाथि छलफलको लागि समय खुल्ला भएको जानकारी गराउँदछु। गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2083 सम्बन्धी आफ्नो विचार राख्न चाहनुहुने आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई समय मागको लागि नाम टिपाउन अनुरोध गर्दछु। गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2083 प्रस्ताव सम्बन्धी आफ्नो विचार राख्न चाहनुहुने आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई समय मागको लागि नाम टिपाउन अनुरोध गर्दछु। उपलब्ध गरिएको समयमा गाउँपालिका सभा सञ्चालन नियमावली 83 को प्रस्तावमा कुनै पनि गाउँसभा सदस्यज्यूहरूले आफ्नो राय राख्न नाम नटिपाउनु भएको कारण अब म श्री देवेन्द्र राईज्यूलाई सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 83 अनुमोदन गरी पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, प्रस्तुत भएका सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 2083 अन्तर्गत परिच्छेद 12 दफा 160 र अनुसूची 5 प्रस्तुत भएका सम्पूर्ण विवरणहरू सिलिचुङ गाउँपालिकाको सभा सञ्चालन नियमावली 2083 गाउँसभाबाट सर्वसम्मत पारित गरियोस् भन्ने जानकारी गाउँसभा समक्ष पेश गर्दछु। धन्यवाद। यस सभामा श्री देवेन्द्र राईज्यूले सभा सदस्य देवेन्द्र राईज्यूले पेश गर्नुभएको सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 83 सम्बन्धी प्रस्ताव पारितको लागि अनुरोध गर्दछु। सिलिचुङ गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 83 सम्बन्धी निर्णयको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। पक्षमा हुनेले हुन्छ भन्नुहोला, विपक्षमा हुनेले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज धेरै सुनिएको हुँदा श्री देवेन्द्र राईज्यूले पेश गर्नुभएको गाउँपालिका गाउँसभा सञ्चालन नियमावली 83 सम्बन्धी प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। अब म गाउँसभा सदस्य श्री ईश्वर राईज्यूलाई आभा 7980 र 8182 को बेरुजु फर्स्योट सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, सिलिचुङ गाउँपालिकाको अर्थ तथा सार्वजनिक लेखा समितिबाट आर्थिक वर्ष 2079-80 र 2080-82 मा महालेखा परीक्षकको कार्यालयबाट प्राप्त लेखा परीक्षण प्रतिवेदनमा औलाइएका बेरुजु सम्बन्धमा दफावार छलफल सम्पन्न गरिएको छ। उक्त बेरुजुहरू फर्च्युट गर्न सम्बन्धित पक्षहरूबाट आवश्यक प्रक्रिया अगाडि बढाई कार्यपालिकाको बैठकबाट समेत स्वीकृत भई गाउँ सभामा पेश भएको हुँदा
प्रस्तुत बेरोजु फरचुट सम्बन्धी विषयमाथि छलफल गर्नका लागि सभा समक्ष पेश गर्दछु। आर्थिक वर्ष 2079-80 औलाइएका बेरोजु तथा फरचुट क्रम सङ्ख्या 18 बेरोजुको दफा नियम नम्बर दफा 83 बेरोजुको विवरण करार कर्मचारीको तलब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 बमोजिम अस्थायी दरबन्दी सृजना गरी कर्मचारी राख्न नपाइने भनी अनियमित रकम 38,81,841 फरचुटको आधार दरबन्दी अनुसार बारम्बार प्रदेश लोकसेवा आयोगमा स्थायी कर्मचारी माग गरिसकेको तर कर्मचारी अपुरो मात्र पठाएको र आएको पनि सरुवा भएर जाने हुँदा करार कर्मचारी राख्दै आएको हो। आगामी आबमा सुधार हुँदै गएको छ। क्रम सङ्ख्या 28 बेरोजुको दफा नियम नम्बर सार्वजनिक खरिद ऐन बेरोजुको विवरण अन्य कार्यालयको दैनिक भ्रमण भत्ता कार्यालयले फिल्ड रेखाङ्कन गर्दा आवश्यकता भन्दा बढी कर्मचारीलाई भ्रमण भत्ता दिन आवश्यक नहुने भनी अनियमित रु 24,150 फरचुट आधार फिल्ड रेखाङ्कन गर्दा भौगोलिक जटिलताले गर्दा बढी जनशक्ति आवश्यक पर्यो तर आर्थिक वर्ष 2080-81बाट कानुनलाई मध्यनजर गरी मात्र काम कारबाहीमा सुधार भएको छ। क्रम सङ्ख्या 42 बेरोजुको दफा नियम नम्बर सार्वजनिक खरिद नियावली 2064 को अनुसूची 1 बेरोजुको विवरण झोलुङ्गे पुलको स्टिल पार्ट खरिदमा ओभरहेड सार्वजनिक खरिद नियमावली 2064 को अनुसूची 1 मा निर्माण कार्यको हकमा मात्र 15% ओभरहेड राख्न पाउने उल्लेख छ। यस व्यवस्था अनुसार माल सामान खरिदमा ओभरहेड राख्न मिल्ने कानुनी व्यवस्था छैन तर पालिकाले 15% ओभरहेड दिई खरिद गरेको अनियमित बेरोजु रु 4,36,972 रुपियाँ 50 पैसा फरचुटका आधार सार्वजनिक खरिद नियावली 2064 को अनुसूची 1 बमोजिम ओभरहेडको कानुनी व्यवस्था अनुसार काम कारबाही आर्थिक वर्ष 2080-81बाट अगाडि बढाइएको छ। क्रम सङ्ख्या 46 बेरोजुको दफा नियम नम्बर सार्वजनिक खरिद ऐन 2063 बेरोजुको विवरण पत्रकारिता लेखन प्रविधि वृत्ति सार्वजनिक निकायले माल सामान खरिद गर्दा लागत अनुमान तयार गर्ने र स्वीकृत गर्नुपर्ने हुन्छ। नागरिक चासो मल्टिमिडियाले लेखन वृत्ति गर्दा यस्तो गरेको नदेखिएको अनियमितता रु 3 लाख फरचुटका आधार सार्वजनिक खरिद ऐन 2063 र नियावली 2064 अनुसार काम गर्दै आएको छ। कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढाइएको छ। क्रम सङ्ख्या 60 बेरोजुको दफा नियम नम्बर नियम 72(2) र दफा 7 बेरोजुको विवरण फरक खर्च शीर्षक स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 73(7) मा फरक शीर्षक पारी खर्च गरेको भनी अनियमितता रकम रु 3 लाख फरचुट आधार यस गाउँपालिकाले फरक शीर्षक पारी खर्च लेख्नु पर्दा कार्यपालिकामा निर्णय गराई मात्र खर्च लेखेको र मल्लेप प्रतिवेदनमा अनियमितता भनी बेरोजु आएको हुँदा आर्थिक वर्ष 2082-83बाट सुधार गर्ने गरी अगाडि बढाइएको छ। आर्थिक वर्ष 2081-82मा औल्याएका बेरोजु तथा फरचुट क्रम सङ्ख्या 31 बेरोजुको दफा नम्बर 86 बेरोजुको विवरण कर्मचारीको सञ्चय कोष स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 86(1) बमोजिम अनियमित भएको रकम 4,71,474 फरचुटको आधार यस गाउँपालिकाले करार कर्मचारी सञ्चय कोष सम्बन्धी कार्यविधि बनाइदिएको
र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा अब 2082-83बाट हटाइसकेको। क्रम सङ्ख्या 42 बेरुजुको दफा नम्बर नियम 72 र दफा 7। बेरुजुको विवरण फरक खर्च शीर्षक स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 73-7 मा फरक शीर्षक पारी खर्च गरेको भनी अनियमितता रु 2,59,180 फर्चरको आधार यस गाउँपालिकाले फरक शीर्षक पारी खर्च लेख्नु पर्दा कार्यपालिकामा निर्णय गराई मात्र खर्च लेखेको र मलेप प्रतिवेदनमा अनियमितता भनी रुजु आएको हुँदा आर्थिक वर्ष 2082-83बाट सुधार गर्ने गरी अगाडि बढाइएको छ। क्रम सङ्ख्या 60 बेरुजुको दफा नम्बर सार्वजनिक खरिद नियावली 2064 बेरुजुको विवरण इन्जिनियरिङ सुविधा निर्माण कार्यको BOQ-मा इन्जिनियरिङ सुविधा स्वरूप साइट अफिस समावेश गरी निर्माण व्यवसायीलाई भुक्तानी दिएको भनी अनियमित बेरुजु रु 1,55,970 फर्चरको आधार सार्वजनिक खरिद नियावली 2064 अनुसार काम कारबाही अगाडि बढाइएको र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2082-83बाट सुधार गर्ने गरी अगाडि बढाइएको छ। क्रम सङ्ख्या 31 बेरुजुको दफा नम्बर 86 बेरुजुको विवरण कर्मचारी सञ्चय कोष स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 86(1) बमोजिम अनियमित भएको रकम रु 4,71,744 फर्चरको आधार यस गाउँपालिकाले करार कर्मचारी सञ्चय कोष सम्बन्धी कार्यविधि बनाइदिएको र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2082-83बाट हटाइसकेको। क्रम सङ्ख्या 60 बेरुजुको दफा नियम नम्बर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावलीको 2077 को नियम 38 बेरुजुको विवरण कार्यक्रम संशोधन र पूर्व स्वीकृति बिना खर्च आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावलीको 2077 को नियम 38 रु 4 लाख फर्चरको आधार सार्वजनिक खरिद ऐन तथा नियावली 2064 अनुसार काम कारबाही अगाडि बढाइएको र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्दै गएको। क्रम सङ्ख्या 60 बेरुजुको दफा नियम नम्बर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावलीको 2077 को नियम 38 बेरुजुको विवरण कार्यक्रम संशोधन र पूर्व स्वीकृति बिना आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावली 2077 को नियम 38 रु 400 सार्वजनिक खरिद ऐन फर्चरको आधार सार्वजनिक खरिद ऐन तथा नियावली 2064 अनुसार काम कारबाही अगाडि बढाइएको र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्दै आएको। क्रम सङ्ख्या 72 बेरुजु दफा नियम नम्बर 38 बेरुजु विवरण फरक खर्च शीर्षक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावलीको 2077 को नियम 38 फर्चरको आधार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियावलीको नियम 38 अनुसार काम कारबाही अगाडि बढाइएको र मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्दै गएको। क्रम सङ्ख्या 73 बेरुजुको दफा नियम नम्बर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चनम 315 मिति 2079-29 को पत्र अनुसार बेरुजुको विवरण आइसिटी ल्याब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चनम 315 मिति 2079 9 महिना 29 को पत्र अनुसार शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सञ्चालन तथा स्थापना गरिने स्पेसिफिकेसन अनुसार काम नगरेको भनी अनियमित बेरुजु रु 6,50,000 फर्चरको आधार मलेप प्रतिवेदनमा अनियमितता भनी बेरुजु भएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्दै गएको। क्रम सङ्ख्या 75 बेरुजुको दफा नियम नम्बर कार्यक्रम कार्यान्वयन पुस्तिका 2081 अनुसार बेरुजुको विवरण कक्षा 8 परीक्षा सञ्चालन
कार्यक्रम कार्यान्वयन पुस्तिका 2081 अनुसार इमेज डाटा अनुसार प्रश्नपत्र खरिद तथा छपाई नगरेको भनी अनियमितता रु 1,30,941 फर्चरको आधार मलेपो प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्दै गएको। क्रम सङ्ख्या 89 बेरुजुको दफा नियम नम्बर नियम 72 र दफा 7 बेरुजु विवरण फरक खर्च शीर्षक स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 73 7 मा फरक शीर्षक पारी खर्च गरेको भनी अनियमितता रु 14,65,335 फर्चरको आधार यस गाउँपालिकाले फरक शीर्षक पारी खर्च लेख्नु पर्दा कार्यपालिकामा निर्णय गराई मात्र खर्च लेखेको र मलेपो प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्ने गरी अगाडि बढाइएको छ। क्रम सङ्ख्या 90 बेरुजुको दफा नियम नम्बर दफा 9 बेरुजुको विवरण शिक्षक तलब भत्ता अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 9 अनुसार स्वीकृत दरबन्दी अनुसार सशर्त अनुदानबाट दिनु पर्दछ, तर पालिकाले आन्तरिक स्रोतबाट शिक्षक राखी अनियमित गरेको रु 82,59,240 रुपैयाँ फर्चरको आधार मलेपो प्रतिवेदनमा अनियमितता भनी बेरुजु आएको हुँदा आर्थिक वर्ष 2081-82बाट सुधार गर्ने गरी अगाडि बढाइएको छ। धन्यवाद। अब म श्री ईश्वर राईज्यूले केस गर्नुभएको अब 79-80 र 81-82 को बेरुजु फर्स्ट इयर सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने प्रस्तावमाथि छलफलको लागि समय खुल्ला भएको जानकारी गराउँदछु। 79-80 र 81-82 को बेरुजु फर्स्ट इयर सम्बन्धी आफ्नो विचार राख्न चाहनुहुने आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई समय मागको लागि नाम टिपाउन अनुरोध गर्दछु। कुनै पनि गाउँसभा सदस्यज्यूहरूबाट आफ्नो राय प्रस्तुत गर्नको लागि नाम नटिपाउनु भएको कारण अब म गाउँसभा सदस्य श्री ईश्वर राईज्यूलाई 79-80 81-82 को बेरुजु फर्स्योट सम्बन्धी प्रस्तावमा अनुमोदन गरी पारित गरियो भन्ने प्रस्ताव निर्णयार्थ सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, अब म प्रस्तुत भएका बेरुजु फर्स्योट गरियोस् भन्ने प्रस्ताव अनुमोदनका लागि सभा समक्ष पेश गर्दछु। धन्यवाद। यस गाउँसभामा सभा सदस्य ईश्वर राईज्यूले पेश गर्नुभएको अब 79-80 र 81-82 को बेरुजु फर्स्योट प्रस्ताव पारितको लागि अनुरोध गर्दछु। सम्बन्धित प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला, पक्षमा हुनेले हुन्छ भन्नुहोला। हुन्छ। विपक्षमा हुनेले हुँदैन भन्नुहोला। हुन्छ भन्ने आवाज धेरै सुनिएको हुँदा सभा सदस्य श्री ईश्वर राईज्यूले पेश गर्नुभएको अब 79-80 र 81-82 को बेरुजु फर्स्योट सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अब म गाउँसभा सदस्य श्री बुत्रोस राईज्यूलाई गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को दफा 36 बमोजिमको सभा अन्तर्गतको समिति गठन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। सभा अध्यक्षज्यू, सभा अन्तर्गतका समिति खारिज तथा नयाँ समिति गठन सम्बन्धमा गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को दफा 36 बमोजिमको समिति गठन भएको नदेखिएको हुँदा
विगतमा गठन गरिएको समिति खारेज तथा उक्त दफा बमोजिम सभाद्वारा गठन हुने विषयगत समिति गठन गर्न तपसिल बमोजिम प्रस्ताव छलफलका लागि गाउँ सभा समक्ष पेश गर्दछु। तपसिल 1. विघटन भएको समिति 1 अर्थ तथा सार्वजनिक लेखा समिति 1 सभाद्वारा गठन गरिएको नयाँ विषयगत समितिहरू 1. अर्थ तथा सार्वजनिक लेखा समिति 1 संयोजक श्री मणिकुमार राई, सदस्य श्री पहलमान राई, सदस्य श्री इना विश्वकर्मा, पदेन सदस्य श्री गणेश राई। 2 विधायन समिति संयोजक टिकराम राई, सदस्य श्री भोलामान राई, सदस्य श्री जमुना राई, पदेना सदस्य सन्तोष राई। 3 सामाजिक विकास समिति संयोजक बुद्रोस राई, सदस्य श्री अमन राई, पदेन सदस्य श्री मोहन शमशेर राई। 4 सुशासन तथा स्थानीय विकास समिति संयोजक श्री हेमराज राई, सदस्य श्री हुना बिक, सदस्य श्री सोना ग्याम्जो शेर्पा, 4 पदेन सदस्य श्री प्रताप सिंह तामाङ। 5 कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोत समिति संयोजक श्री मिलन कार्की, सदस्य श्री अनिता दर्जी, पदेन सदस्य श्री ईश्वर राई। प्रस्ताव नम्बर 5 न्यायिक समितिको वार्षिक प्रगति पेश तथा अनुमोदन सम्बन्धमा प्रस्तावक श्री देविता राई, न्यायिक समिति संयोजक। धन्यवाद। अब म बुद्रोस राईज्यूले पेश गर्नुभएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को 36 बमोजिमको सभा अन्तर्गतका समिति गठन सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने प्रस्तावमाथि छलफलको लागि समय खुल्ला भएको जानकारी गराउँदछु। गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 75 को 2075 को परिच्छेद 6 को 36 बमोजिमको सभा अन्तर्गतका समिति गठन सम्बन्धी आफ्नो विचार राख्न चाहनुहुने आदरणीय गाउँसभा सदस्यज्यूहरूलाई समय मागको लागि नाम टिपाउन अनुरोध गर्दछु। यस कार्यविधि उप आफ्नो राय राख्नको लागि कुनै पनि सभा सदस्यज्यूहरूले नाम नटिपाउनु भएको कारण अब श्री बुद्रोस राईज्यूलाई गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 75 को परिच्छेद 6 को 36 बमोजिमको सभा अन्तर्गतका समिति गठन सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। सभा अध्यक्षज्यू, गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को दफा 36 बमोजिम सभाद्वारा गठन हुने विषयगत समिति गठन सम्बन्धी पेश भएको प्रस्ताव अनुमोदन गरियोस् भने सभा समक्ष पेश गर्दछु। धन्यवाद। यस गाउँसभामा श्री बुद्रोस राईज्यूले पेश गर्नुभएको गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को दफा 36 बमोजिमको सभा अन्तर्गत समिति गठन सम्बन्धी प्रस्ताव पारितको लागि अनुरोध गर्दछु। गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि 2075 को परिच्छेद 6 को दफा 36 बमोजिमको सभा अन्तर्गतका समिति गठन सम्बन्धी प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। पक्षमा हुनेले हुन्छ भन्नुहोला, विपक्षमा हुनेले हुँदैन भन्नुहोला। हुन्छ भन्ने आवाज धेरै सुनिएको हुँदा श्री बुद्रोस राईज्यूले पेश गर्नुभएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 6 को दफा 36 बमोजिमको सभा अन्तर्गतका समिति गठन सम्बन्धी प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। अब म यस सिलिचुङ गाउँपालिकाको न्यायिक समितिका संयोजक श्री देविता राईज्यूलाई आभा
82-83 न्यायिक समितिले गरेका प्रगति अनुमोदन गरियोस् भन्ने प्रस्तावको लागि यहाँ आर्थिक प्रस्ताव पेश गर्नको लागि अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, अब 82-83 सिलिचोङ गाउँपालिकाको न्यायिक समितिले गरेको वार्षिक प्रगति प्रतिवेदन छलफलको लागि गाउँसभा समक्ष पेश गर्दछु। तपसिल 1. प्रदान गरिएको तालिम सम्बन्धी विवरण क्रम संख्या तालिमको विवरण। 1 नम्बर, मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी तालिम, अवधि 8 दिने, सहभागी संख्या महिला 17, पुरुष 13। क्रम संख्या 2, टोल संयोजकहरूलाई न्यायिक समिति सम्बन्धी सचेतना तालिम, अवधि 1 दिने, सहभागी पुरुष 62 जना, जम्मा सहभागी संख्या महिला 17, पुरुषको संख्या 75। 2. उजुरी तथा उजुरी फर्जियतको अवस्था। क्रम संख्या 1, उजुरीको प्रकार नपरेको, उजुरी संख्या 0, फर्जियत संख्या 0, गत आबको फर्जियत गर्न बाँकी उजुरी 0। 1. बैठक संख्या विवरण। क्रम संख्या 1, बैठक संख्या 11, निर्णय संख्या 19। धन्यवाद। अब म यस गाउँसभा सदस्य प्रतासी तामाङज्यूलाई सिलिचोङ गाउँ कार्यपालिकाको कार्यालय तथा कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत प्राविधिक अप्राविधिक कर्मचारी तथा पालिका अनुदानमा कार्यरत शिक्षकहरूको आग्ला 83-84 को 1 वर्ष करार म्याद थप सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने प्रस्ताव छलफलको लागि गाउँसभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, यस सिलिचोङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत करार सेवा कार्यरत शारीरिक तथा अप्राविधिक कर्मचारी तथा पालिकाका अनुदान रहेका शिक्षकहरूको आर्थिक वर्ष 83-84 को लागि 1 वर्ष करार सेवा म्यादमा गरियोस् भन्ने प्रस्ताव छलफलको लागि गाउँसभा समक्ष पेश गर्दछु। करार कर्मचारी तथा शिक्षकहरूको विवरण। शाखा सेवा स्थानीय इन्जिनियरिङ सेवा, इन्जिनियरिङ अधिकृत 1 जना, नव इन्जिनियर सहायक 1 जना, असिस्टेन्ट इन्जिनियर 6, असिस्टेन्ट सब इन्जिनियर सहायक 4 जना। सेवा शाखा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम पद रोजगार संयोजक अधिकृत 6, रोजगार सहायक संयोजक सहायक 1 जना। सेवा शाखा कृषि विकास शाखा 1 गाउँ 1 प्राविधिक सहायक 8 जना। पशु सेवा शाखा नायब पशु सेवा प्राविधिक सहायक 1 जना। नायब पशु सेवा प्राविधिक सहायक 1 जना। 1 गाउँ 1 प्राविधिक सहायक 1 जना। शाखा सेवा सामाजिक सुरक्षा पञ्जीकरण सेवा आयोग इकाइ कार्यालय सहयोगी MIS अपरेटर सहायक 1 जना। फिल्ड सहायक 1 जना। गरिबी विवरणका लागि लघु उद्योग विकास कार्यक्रम पद उद्योग विकास सहजकर्ता सहायक 1 जना। शाखा सेवा अपराध रोकथाम पुनर्स्थापना कार्यक्रम पद समुदायमा आधारित पुनर्स्थापना सहजकर्ता सहायक 1 जना 2 जना। अपराध सहजकर्ता सहायक 1 जना। शाखा सेवा सूचना प्रविधि शाखा सूचना प्रविधि अधिकृत 1 जना। सहायक कम्प्युटर अपरेटर सहायक 1 जना।
साखा सेवा सवारी चालक हेभी सवारी चालक हल्का सवारी चालक हेभी चालक प्रथम 1 जना हल्का सवारी चालक 1 जना शाखा सेवा वरिष्ठ विश्व कार्यक्रम सामाजिक परिचालन सहायक चौधरी 1 जना भाला आयुर्वेदिक औषधालय कार्यालय सहयोगी श्रेणी 1 जना व्यवरोधक चालक सहयोगी कार्यालय सहयोगी श्रेणी 1 जना सहयोगी 1 जना स्वास्थ्य साता जनस्वास्थ्य अधिकृत सातौँ 1 जना महिला सहायक 5औँ 1 जना सहायक चौथो 7 जना अनामी सहायक चौथो 7 जना अनामी 24 घण्टे सशस्त्र अनुदान सहायक चौथो 4 जना रातिको असिस्टेन्ट सहायक चौथो 1 जना अपकन्विक असिस्टेन्ट सहायक चौथो 1 जना ल्याब असिस्टेन्ट सहायक चौथो 1 जना कार्यालय सहयोगी सहयोगी 6 जना गाउँ कार्यपालिका तथा वडा कार्यालयको सहयोगी इलेक्ट्रिसियन सहयोगी कार्यालय सहयोगी सहयोगी 1 जना इलेक्ट्रिसियन चौथो 1 जना प्राविधिक शिक्षक तृतीय 1 जना निवासी शिक्षक तृतीय 12 जना कम्प्युटर शिक्षक निवासी शिक्षक 4 जना तृतीय जम्मा 85 जना धन्यवाद श्री प्रताप तामाङज्यूले पेश गर्नुभएको श्रीचुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय तथा कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत प्राविधिक अप्राविधिक कर्मचारी तथा पालिका अनुदानमा कार्यरत शिक्षकहरूको 83-84 1 वर्ष करार म्याद थप अनुमोदन गरियोस् भन्ने प्रस्ताव छलफलको लागि समय पुरा भएको जानकारी गराउँछु। यस गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत कर्मचारी थप 1 वर्ष करार सेवा म्याद अनुमोदन गरियोस् भन्ने विषयमा गाउँसभा सदस्य श्री टीकाराम राईले आफ्नो विचार राख्न समयमा गर्नुभएको छ र उहाँलाई 2 मिनेटको समय गराउनुहोस्। धन्यवाद श्रीमान सभाध्यक्षजी। यो सवारी चालकको विषयमा विद्युत कम्पनीको कारणले गर्दाखेरि यो हेभी सवारी चालक र हलुका सवारी चालक भनेर चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ, जसमा चाहिँ यहाँ अहिले हेभी सवारी पनि छैन र हलुका सवारी पनि एम्बुलेन्स बाहेक छैन जस्तो लाग्छ मलाई चाहिँ। के हो भन्दाखेरि यो कुरालाई चाहिँ स्पष्ट पारिदिनु हुनका लागि हात जोड्न गर्दछु, किनभने अस्पष्ट भएको हुनाले गर्दाखेरि यति नै हो। गाउँसभा सदस्य टीकाराम राईले हेभी सवारी चालक र हलुका सवारी चालकको व्यवस्थापनको बारेमा आफ्नो जिज्ञासा राख्नु भएको छ। यो समारोह ध्यान आकर्षण भएको छ र यसलाई चाहिँ विषयगत समितिमा छलफल गरेर के हो भन्ने खालको थप सूचना प्रदान गर्ने लागि सचिवालयलाई आग्रह गरेको छु। यस गाउँसभामा श्री प्रताप तामाङज्यूले पेश गर्नुभएको श्रीचुङ गाउँपालिका गाउँ कार्यपालिका कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत प्राविधिक अप्राविधिक कर्मचारी र पालिका अनुदानमा कार्यरत शिक्षकहरू 83-84 1 वर्ष करार थप सेवा म्याद प्रस्ताव पारितको लागि अनुरोध गर्दछु। प्रस्तावको पक्षमा यस गाउँसभामा पेश गर्नको लागि श्री प्रताप तामाङज्यूलाई आफ्नो प्रस्ताव राख्नु लागि अनुरोध गर्दछु। धन्यवाद। नौसभा सदस्य हेभी सवारी चालक र हल्का सवारी चालकको विषयमा उहाँले के हो भनेर बुझ्नु भएको थियो। यो चाहिँ हेभी सवारी चालक चाहिँ हामीले चलाइराखेको उयसै रेगुलर चलाउनेलाई हेभी
सहरी चालन त्यो चलानमै चालनलाई नियत गरे हल्का सहरी चालनहरूको हामीले एम्बुलेन्सलाई चलाइराखेको त्यसलाई एम्बुलेन्स चालकलाई चाहिँ हल्का सहरी चालक भनेर हामीले राखिरहेको छ। अध्यक्षज्यू अब तराई सेवामा कार्यरत कर्मचारी तथा शिक्षकहरूको आर्थिक वर्ष 83-84 को 1 वर्ष करार सेवा व्याख्या सम्बन्धी प्रस्ताव अनुमोदन गरियोस् भन्ने गाउँसभा सदस्य पेश गर्दछु। यस गाउँसभामा श्री प्रताप सिंह तामाङज्यूले पेश गर्नुभएको गाउँपालिका कार्यपालिका कार्यालय तथा कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यालय प्राविधिक अप्राविधिक कर्मचारी र पालिका अनुदानमा कार्यरत शिक्षकहरूको अब 83-84 को 1 वर्ष करार सेवा म्याद थप प्रस्ताव पारितको लागि अनुरोध गर्दछु। प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। विपक्ष हुनुहुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुनेले हुँदैन भन्नुहोला। हुन्छ भने अब धेरै सुनिएको हुँदा गाउँ कार्यपालिका कार्यालय अन्तर्गत विभिन्न शाखामा कार्यरत कर्मचारी र पालिका अनुदानमा कार्यरत शिक्षकहरूको अब 83-84 को 1 वर्ष करार सेवा म्याद थप निर्णय सर्वसम्मत पारितको घोषणा गर्दछु। अब म गाउँसभा सदस्य श्री मोहन शमशेर राईज्यूलाई अब 82-83 को 16औं गाउँ कार्यपालिका बैठकदेखि 19औं बैठकसम्म कार्यपालिका बैठकले गरेका निर्णय अनुमोदनको लागि सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्नु। आदरणीय सभापतिज्यू, श्री गाउँपालिकाको आर्थिक वर्ष 82-83 को बैठक संख्या 16 देखि 19औं सम्मको तपसिल बमोजिमका कार्यपालिका बैठकले गरेका निर्णयहरू अनुमोदन गरियोस् भन्ने प्रस्ताव छलफलको लागि गाउँसभा समक्ष पेश गर्दछु। विवरणहरू तपसिल बमोजिम छ। 16औं बैठक मिति 2083 जेठ 18 गते प्रस्तावहरू समीक्षा सम्बन्धमा सो अनुमान तथा शिलान्यास समितिको निर्णय कार्यान्वयन सम्बन्धमा संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 गाउँपालिकाको प्रति आधारित बढाउने सम्बन्धमा एलसी पासको समीक्षा तथा कार्यान्वयन सम्बन्धमा विधेयकको मोसनको उप छलफल सम्बन्धमा हेतु प्रणालीबाट सामाजिक उत्तरदायित्व बाबत रकम खर्च सम्बन्धमा विकल्पबाट आकस्मिक पुनर्निर्माणका लागि रकम विनियोजन सम्बन्धमा। त्यसै गरी 17औं बैठक 2083 साल जेठ 29 गते समीक्षा सम्बन्धमा बफरको निर्माण योजना म्याद थप सम्बन्धमा पारदण्ड मेला कार्यालय भवन निर्माण सम्बन्धमा विभिन्न कानुनको मोसनका स्वीकृत गरी संग्रह पेश गर्ने सम्बन्धमा आर्थिक वर्ष 83-84 आर्थिक एक सम्बन्धमा आर्थिक वर्ष 83-84 को हिन्दू कार्यक्रम बजेट निर्माण सम्बन्धमा गाउँसभाको 19औं अधिवेशनमा वाहन नीति तय सम्बन्धमा गाउँसभाको अधिवेशनको कार्यसूची तय गरी सभा सदस्यलाई वितरण सम्बन्धमा। त्यसै गरी 18औं बैठक 2083 जेठ 30 गते समीक्षा सम्बन्धमा योजना तथा कार्यक्रम सम्बोधन म्याद सम्बन्धमा दायित्व भुक्तानी सम्बन्धमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्ताव तयारी सम्बन्धमा। त्यसै गरी 19औं बैठक 2083 साल असार 6 गते समीक्षा सम्बन्धमा दीर्घकालीन शैक्षिक योजना अनुमोदन सम्बन्धमा स्थानीय पाठ्यक्रम योजना अनुमोदन सम्बन्धमा
राजस्व सुधार योजना अनुमोदन सम्बन्धमा जग्गाको न्यूनतम मूल्याङ्कन सम्बन्धमा आर्थिक वर्ष 83-84को बजेट वक्तव्य स्वीकृत गरी सभामा पेश गर्ने सम्बन्धमा आर्थिक 2083 स्वीकृत गरी सभामा पेश गर्ने सम्बन्धमा विनियोग 2083 स्वीकृत गरी सभामा पेश गर्ने सम्बन्धमा र विनियोग सिलिचोङ गाउँपालिका गाउँ कार्यपालिकाको आबा 82-83 को कार्यपालिकाको 16औं बैठकदेखि 19औं बैठकसम्म कार्यपालिका बैठकले गरेका निर्णय सम्बन्धमा आफ्नो विचार राख्न चाहनुहुने आदरणीय सभा सदस्यज्यूहरूलाई समय मागको लागि नाम टिपाउन अनुरोध गर्दछु। यस विषय उप कुनै पनि सभा सदस्यज्यूहरूबाट नाम नटिपाउनु भएको कारण अब म श्री सभा सदस्य मोहन शमशेर राईज्यूलाई गाउँपालिका र गाउँ कार्यपालिकाको आबा 82-83 को 16औं बैठकदेखि 19औं बैठकसम्म गरेका निर्णय अनुमोदन गरियोस् भन्ने प्रस्ताव गाउँसभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, सिलिचोङ गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बैठक सङ्ख्या 16औं देखि 19औं सम्मको कार्यपालिकाले गरेका निर्णयहरू अनुमोदन गरियोस् भनी म सभा समक्ष पेश गर्दछु। धन्यवाद। सभा सदस्य श्री मोहन शमशेर राईज्यूले पेश गर्नुभएको सिलिचोङ गाउँपालिका गाउँ कार्यपालिकाको आब 82-83 को 16औं कार्यपालिका बैठकदेखि 19औं कार्यपालिका बैठकले गरेका निर्णय अनुमोदनको लागि अनुरोध गर्दछु। अनुमोदन प्रस्तावको पक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुनुहुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। पक्षमा हुनेले हुन्छ भन्नुहोला, विपक्षमा हुनेले हुन्न भन्नुहोला। हुन्छ भन्ने आवाज धेरै सुनिएको हुँदा सभा सदस्य श्री मोहन शमशेर राईज्यूले पेश गर्नुभएको गाउँपालिका गाउँ कार्यपालिकाको आबा 82-83 को 16औं कार्यपालिका बैठकदेखि 19औं कार्यपालिका बैठकका निर्णयहरू सर्वसम्मत अनुमोदन भएको घोषणा गर्दछु। अब म गाउँसभा सदस्य श्री सन्तोष राईज्यूलाई सभाको कार्य सञ्चालन बैठकको सुव्यवस्था कायम, विधान व्यवस्थापन, कानुन निर्माण प्रक्रिया र अन्य काम कारबाही प्रभावकारी बनाउन कोशी प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 49 को अधिकार प्रयोग गरी गाउँसभाबाट पास गरिने विभिन्न विधेयकहरू विषयगत समितिमा दफावार छलफलका लागि सभा समक्ष पेश गर्न अनुमति प्रदान गर्दछु। आदरणीय सभाध्यक्षज्यू, सभाको कार्य सञ्चालन बैठकको सुव्यवस्था कायम, विधायन व्यवस्थापन, कानुन निर्माण प्रक्रिया र अन्य काम कारबाही नियमित र एवं प्रभावकारी बनाउन कोशी प्रदेश गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 49 को अधिकार प्रयोग गरी सिलिचोङ गाउँपालिकाको गाउँसभाबाट पास गरिने विभिन्न विधेयकहरू विषयगत समितिमा दफावार छलफलका लागि गाउँसभा समक्ष पेश गर्दछु। तपसिल सामाजिक विकास समिति सहकारी संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियम गर्ने सम्बन्धमा सहकारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको तपसिल क्रम संख्या परिच्छेद 15 जम्मा 15 वटा दफा 102 वटा र अनुसूची 0 खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक तपसिल परिच्छेद 0 दफा 44 अनुसूची 0 लैङ्गिक हिंसा निवारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तपसिल परिच्छेद 6 वटा दफा 55 वटा अनुसूची छैन। सामाजिक सङ्घ संस्था दर्ता, सूचीकरण र परिचालित सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 5 दफा 38 वटा अनुसूची छैन। आधारभूत जनस्वास्थ्य सेवा सञ्चालन र व्यवस्थापन सम्बन्धी कानुनलाई एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 12 दफा 70 वटा अनुसूची छैन। माध्यमिक तहसम्मको शिक्षा प्रवाहलाई
व्यवस्थित गर्न शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक परिच्छेद 11वटा दफा 43 अनुसूची छैन। बजार अनुगमन व्यवस्थापन नियमन तथा उपभोक्ता हित संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 6 दफा 55 अनुसूची छैन। सुशासन तथा स्थानीय विकास समिति कार्यपालिका कार्य विभाजन र कार्य सम्पादन नियमावली 2083 गर्न बनेको विधेयक तपसिल परिच्छेद 6वटा दफा 41वटा अनुसूची 7वटा। स्थानीय सेवा सञ्चालन र व्यवस्थापन तथा कर्मचारीको व्यवस्थापन सेवाको शर्त तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तपसिल परिच्छेद 9वटा दफा 134 अनुसूची छैन। स्थानीय सार्वजनिक लिखित प्रमाणीकरण र प्रकाशन सम्बन्धी कार्यविधि कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 19वटा दफा 2 अनुसूची छैन। सिलिचोङ गाउँपालिका विपद सुनवाईलाई उजुरी कारबाही र किराना कार्यविधि ऐन 2083 को विधेयक तपसिल परिच्छेद 10 दफा 48 अनुसूची 27। कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोत समिति भौतिक पूर्वाधार निर्माण योजना सञ्चालन र व्यवस्थापन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 11 दफा 98 अनुसूची 7। कृषि तथा पशुपालन प्रबन्धन संरक्षण र व्यावसायिक कारोबार सम्बन्धी कानुनलाई एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 8 दफा 83 अनुसूची 0। बाँदरवन संरक्षण सरसफाई विपद जोखिम न्यूनीकरण नदी र नदीजन्य प्राकृतिक स्रोत परिचालन र व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तपसिल परिच्छेद 10वटा दफा 116वटा अनुसूची। स्थानीय ऊर्जा विकास उत्पादन वितरण र नियमन सम्बन्धी बनेको विधेयक परिच्छेद 0 छैन। तपसिल दफा 30वटा अनुसूची छैन। अर्थ तथा सार्वजनिक लेखा समिति गैर तथा गैर कर राजस्व सङ्कलन र व्यवस्थापन गर्ने सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तपसिल परिच्छेद 13वटा दफा 12वटा अनुसूची छैन। सार्वजनिक खरिद नियम 2083 को विधेयक तपसिल परिच्छेद 9 र दफा 134 अनुसूची छैन। धन्यवाद। गाउँसभा अन्तर्गतका विषयगत समितिमा गाउँसभा सदस्य श्री सन्तोष राईज्यूले पेश गर्नुभएको विधेयकहरूको दफावार छलफल गरी विधेयकमाथि सहमति यसबारेमा छलफल गरी आजको मितिबाट यो सचिवालयमा दफावार यसको छलफल गरी यसको फिडब्याकहरू पेश गरी चाहिँ पर्सि 10 गते को 5 गते 9 गतेको 5 बजेसम्ममा चाहिँ सचिवालयमा पेश गर्ने र सम्बन्धित सभाका विषयगत समिति मार्फत र 10 गते यो सम्पूर्ण विधेयकहरूलाई सभाबाट सर्वसम्मत पारित गराउने र यसको बृहत छलफल र अर्को आर्थिक विधेयकको पनि छलफल विनियोजन विधेयकको पनि छलफल हुने गरी अर्को बैठक आजको मितिबाट 83/3/10 गते बिहान 11 बजे यही हलमा बस्ने गरी आजको बैठक यही स्थगित भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार। Free audio post-production by alphonic.com